Yo, what's up, guys? My name is B. I know. Did suck you. Did suck you. Viva is back. Viva reaction back. के अरे 4-5 दिन 6-7 दिन कति दिन भयो होइन म रियाक्ट गर्नु बस्दै उठ्दै भयो छेउमा रमाइलो रैला सैला चल्यो होइन महिलाको चाडपर्व हरितालिका तिज थियो अब सक्यो होइन र आज हामी ब्याक टु रियाक्सन गुड टु बी ब्याक भन्छ होइन मेरो कपाल के हो यार के हो म तेरै नाम मात्र भएर गुड टु ब्याक होइन र आज हामी रियाक्ट गर्दैछौँ एमजी ट्रिक्स तस्बिर एमजी ट्रिक्स चिन्दैन भने एमजी ट्रिक्स चाहिँ नेपालको सिरिजमा पनि गएको थियो होइन उसलाई मलाई बाबा लाग्छ उसको कसैको दममा गरेर आएकोमा हो अनि उसको लास्ट ड्रिलमा थियो रास गीत चाहिँ नेपाल श्री भेजको मलाई एकदम मन परेको थियो होइन उसको एल्बम आउँदैछ प्रि अर्डरमा छ उसको नयाँ एल्बम किनिदिनु पऱ्यो होइन प्रि अर्डरमा 200 रुपियाँ मात्र छ एक दिनको नास्ता नखाएर किने पनि पुग्ने छ होइन पुग्छ 200 छैन दुईजना मिलेर किन 100 हाल होइन सपोर्ट चाहियो उसँग मेरो म्यासेजमा कुरा पनि भएको थियो होइन मैले चाहिँ लिइसकेको छु उसको प्रि अर्डर गरिसकेको छ अब एल्बम आउँदैछ प्रि अर्डर ल्याऊ 200 रुपियाँ हो धेरै होइन आर्टिस्टलाई सपोर्ट गर्नु पऱ्यो मेन कुरा भनेको सपोर्ट हो तिमीहरू एक्लै किन्न सक्दैनौ साथी मिल तिनजना मिलेर किन दुईजना मिलेर किन होइन 100 रुपियाँ हाल मेन कुरा भनेको सपोर्ट मेरो कपाललाई इग्नोर गरौँ होइन एकछिन सपोर्ट चाहियो मेन चाहिँ आज हामी रियाक्ट गर्दैछौँ एमजी ट्रिक्स तस्बिर लेट्सको म्यान लेट्सको सिधै सुन्दिउँ बवाल पारामा एमजी ट्रिक्स तस्बिर 369 क्लाउड रेकर्ड्स और फोन स्वांस फॉर यू इट्स बीन अ लॉन्ग टाइम हां इट्स बीन अ लॉन्ग लोफाई होने वाला हो या मायामा पागल झरी पर्दा तिमीलाई सम्झिरहेको छु म दिरामा तिम्रो सम्झनामा झस्किरहेको छु मुटुमा माया तिम्रो वेदनाले तडपिरहेको छु छातीभरि याद छ म जिन्दगीमा खस्किरहेको छु अङ्गालले छु तिमीलाई सधैँभरि टाढे बसी चाहन्थ्यो मेक अर्कालाई जवान आयो रहेछ दोषी सक्यो सम्बन्ध हिँडिरहेको छु एक्लो बाटो मलि भुलाउन याद तिम्रो पिउन थाले रक्सी बढी ओ भाइ यो त इमोसनल सिट हुनेवाला छ डिस्पन्स फर यु भने आफ्नै गर्लफ्रेन्डको लागि लेखे हो जस्तो लाग्यो मलाई चाहिँ फर्स्टमै डिस्पन्स फर यु भनेपछि होइन ओके केटीहरूलाई रुवाउने गीत केटाहरूको एक्स याद गराउने गीत एमजी ट्रिक्सले ल्याएको म ध्यान दिएर सोध्छु लिरिक्सले छुनेवाला छ मायामा पागल झरी पर्दा तिमीलाई सम्झिरहेको छु मदिरामा तिम्रो सम्झनामा झस्किरहेको छु ओके तिम्रो सम्झनामा झस्किरहेको छु मुटुमा माया तिम्रो वेदनाले तडपिरहेको छु छातीभरि याद छ म जिन्दगीमा खस्किरहेको छु अङ्गालले छु तिमीलाई सधैँभरि टाढे बसी चाहन्थ्यो मेक अर्का अङ्गालले छु तिमीलाई सधैँभरि टाढे बसी म्यान अङ्गाल्ने छु तिमीलाई सधैँभरि टाढे उटाडे बसी अङ्गाल्ने छु रक्सीको मा तिम्रो फोटो हेर्दै हाँसु म टुट्यो यो सम्बन्ध नयाँ कसरी गाँच्नु म सँगै त छैन तिम्रो सम्झनामै बाँच्छु म याद आउँछ अझै जब हिँड्थ्यौ हामी हात थामी सम्झाएको थियो तिमीले पसिन तिम्रो बात मानि मुटुमा पीडा दुखी सम्झाएको थियो तिमीले बसिन तिम्रो बातमा सँगै त छैन तिम्रो सम्झनामै बाँच्छु म याद आउँछ अझै जब हिँड्थ्यौ हामी हात थामी सम्झाएको थियो तिमीले पसिन तिम्रो बात मानि मुटुमा पीडा दुखी देख्छु आफू हाँस्तानी हातमा फोटो तिम्रो सम्झनामै रात काटी अध्ययारो रात गर्नु थियो होला बात कति बुझिन भावना छोडेर गए घात गरी अन्त्यमा थाहा पाए तिमी नै त्यो खास गरी लाग्दैन निन्द्रा तिम्रो चित्र कोर्छु रातभरि पश्चाताप भइराखेको छ पश्चाताप पाए तिमी नै त्यो खास गरी लाग्दैन निन्द्रा तिम्रो चित्र कोर्छु रातभरि मनै नभएको ठाउँमा बसेको छु अल्झिएर सम्झन आउँछ अझै हेर्थ्यो मलाई मस्किएर सम्हाल्ने कोही नहुँदा जिन्दगी यो खस्किएछ सँगै हुँदा बाल अहिले बसेको छु अल्झिएर गर्छु माया मलाई माफ गरिदिनु ल
लेख्या छु गीत तिम्रो लागि सुनिदिनु ल बित्यो समय हाम्रो साथ भोलि दिनु ल यो जुनी यस्तै बाँकी साथ पुरी दिनु ल मुटुमा घाउ लाग्दा पीडा लुकाइ हाँसु म सकिन आउन तिम्रो सम्झनामै बाँच्छु म याद आउँदा तिम्रो धेरै बट्टीतिर धाउँछु म आँखामा हेर्दा आफ्नो तिमीलाई नै पाउँछु Damn bro यार damn यो लाइनले छोयो म पीडा लुकाइ हाँसु म सकिन आउन तिम्रो सम्झनामै बाँच्छु म याद आउँदा तिम्रो धेरै बट्टीतिर धाउँछु म आँखामा हेर्दा आफ्नो तिमीलाई नै पाउँछु म एक्लो छु आज भोलि रक्सी मेरो साथी भा छ मन छैन मनमा एक्लै राखी तिमीलाई बाँचिराख्न उज्यालो भूतकालको वर्तमान अध्ययारो भा छ उज्यालो भूतकालको वर्तमान अध्ययारो भा छ ब्रोकन हार्ट टुटेको दिलले मात्र लेख्न सक्छ पाउँछु म एक्लो छु आज भोलि रक्सी मेरो साथी भा छ मन छैन मनमा एक्लै राखी तिमीलाई बाँचिराख्न उज्यालो भूतकालको वर्तमान अध्ययारो भा छ रक्सीको मात बितेका साथको मुक्ति का छ आउँदिन फर्की तिमी हाँसी खुसी बाँच्नु ल याद आउँदा मेरो उसलाई अङ्गालोमा बाँध्नु ल जिन्दगी दुःखले यो गीतमा पनि पार्ट छ जस्तो लाग्यो कि मैले फर्स्टमा चाहिँ पश्चाताप गरिरहेको थिएँ अहिले चाहिँ एक्सेप्ट गरेँ कि ऊ गयो होइन खुसी भई बाँच टाइपको जे भयो बाँच्नु ल याद आउँदा मेरो उसलाई अङ्गालोमा बाँध्नु ल जिन्दगी दुःखले घेरियो खै के बाँच्नु म आँखामा आँसु छ भन कसरी हाँस्नु म आउँदिन फर्की तिमी हाँसी खुसी बाँच्नु ल याद आउँदा मेरो उसलाई अङ्गालोमा बाँध्नु ल जिन्दगी दुःखले घेरियो खै के बाँच्नु म आँखामा आँसु छ भन कसरी हाँस्नु म आँखामा आँसु छ भन कसरी हाँस्नु म Damn. Okay. Damn. Bro, le aane ho to dil mein aane ho. Okay. Mzee Trix, Tasbir. लो फाई कि लोफी बिट भन्छ होइन मजाले लो फाई भन्छ होइन खासमा रियलमा के भन्छ मलाई थाहा छैन लो फाई बिट बवाल यो बिटमा होइन राम्रो गीत लिन सक्यो भने मायाको समय उसले हान्छु नराम्रै हान्छ क्या एकदम मलाई होइन भाइभ एकदम मिठो भाइभ एकदम टुट्यातिरहरूले सुन्ने गीत होइन रिलेट गर्न सक्छ सबले ड्याम अब छ मलाई एकदम मन पऱ्यो गीत राम्रो छ भाइब छ एकदम भाइबी छ ओके गीत राम्रो छ होइन यसको भइहाल्यो अब कुरा गरौँ उसको एल्बम आउँदैछ होइन एल्बमलाई सपोर्ट देखाउनु पऱ्यो मेन चाहिँ एउटा आर्टिस्ट छ होइन एकदम स्ट्रगलिङ आर्टिस्ट हो एकदम उसले भर्सटाइल छ उसले भर्सटाइल उसले हार्डको हान्छ लोफाई पनि हान्छ मेलोडिक हान्छ होइन सबले सपोर्ट गर्नु पऱ्यो एल्बम आएको छ प्री अर्डर गर्नु पऱ्यो 200 रुपियाँ हो मैले अघि नै भनिसकेको थिएँ 200 रुपियाँ हो तिमीले एक्लै किन्न सक्दैन साथीलाई भन दुईजना मिलेर किन भने केही भएन पाइरेसी नगर न तिमीले एक्लै किन्यो भने साथीलाई सुनाउँछ फिक्स सँगै बस्छ भने उसले सुनाउँछ कि साथीले सुनाउँछ होइन तिमीले 100-100 रुपियाँ मिलेर किन्दौ नि त 100-100 रुपियाँ उठाऊ तिनजना छ ल तिनजना मिलेर उठाऊ तर सपोर्ट हो मेन भनेको जो राइजिङ स्टारहरू हुन्छ नि स्ट्रगलिङ आर्टिस्टहरू हुन्छ उनीहरूलाई सपोर्ट एकदम खाँचो हुन्छ कि हाम्रो 200 हो होइन ए 200 भन्ने मलाई उसको लागि चाहिँ एकदम ठुलो कुरा हो 200 गरेर धेरै हुने कुरा हो उसले जोस आउँछ मेन भनेको जोस आउँछ जोस आए आर्टिस्ट खुसी भयो भने मात्रै राम्रो गीत चढ्ने हो क्या अन्त मान्छे छोड्छ ऱ्यापै छोडिदिन्छ त्यस्तो धेरै छ सिनहरू होइन त्यही भएर सपोर्ट मेन भनेको सपोर्ट चाहियो अब हिपहप अडियन्स लास्ट बुझ्ने अहिले त होइन मलाई लाग्छ भेडा अडियन्स भन्छ तर अहिलेको अडियन्स बुझ्ने छ कि अहिलेको अडियन्स बुझ्ने छ चलेको ऱ्यापर लिएर बबल ऱ्यापर चलिरहेको छ अहिले डिजर्भ गर्ने आर्टिस्टहरू चलिरहेको छ मलाई त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ आर्टिस्ट अडियन्स बुझ्ने भइसकेछ होइन हामी मेन अहिले कमजोरी केमा छ भने सबसँग पुगे राम्रो राम्रो गीतहरू चाहिँ सबसँग पुगे होइन क्या पुर्याउने जिम्मा भनेको हाम्रो अडियन्सको जिम्मा हो म जस्तो मान्छे पनि एउटा जिम्मा हो मैले रियाक्ट गर्छु अन्डर रेटेडहरू रियाक्ट गर्छु मैले मेन स्ट्रिम पनि रियाक्ट गर्छु तर मेन फोकस भनेको के अरे
मेन स्ट्रिमबाट चल्ने होइन, आफू ग्रो हुने मेन स्ट्रिमबाट, अनि सानो सानो आर्टिस्टहरूलाई पनि सपोर्ट गर्ने मेन थेमो डेमो डेमो भनेको त्यही हो। आजलाई यति, नयाँ गीतहरू के छ रहेछ कमेन्ट गरिदिउँ। मैले सकेसम्म अब चाहिँ म दुई दिनमा एउटा चाहिँ जाने एकदम मैले कोसिस गर्छु होइन, दुई दिनमा एउटा चाहिँ झार्छु। यो पाँच छ दिन चाहिँ टिचको माहौलले गर्दा झर्नु भएको छैन। अब चाहिँ गीतहरू ड्याङ झर्छ रियाक्सनहरू, तपाईँ चाहिँ ड्याङ कमेन्ट गरौँ, लाइक सेयर सब्सक्राइब। ओके, पिस। मायामा पागल झरी पर्दा तिमीलाई सम्झिरहेको छु, मदिरामा तिम्रो सम्झनामा झस्किरहेको छु, मुटुमा माया तिम्रो वेदना।